पछिल्लो समय राजनीतिक दलहरूले देशलाई चरम भर्खालोमा पारेको असफल भएको र जनताहरूमा चरम भाव देखिएको डरलाग्दो सङ्केत गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश जारी गरेका छन् बिहिबार नयाँ वर्षको अवसरमा दिएको शुभकामना सन्देशमा पूर्व राजा शाहले अब कसैको मुख थुनेर धरपकड गरेर वा पुनरुत्थानको अर्थहीन आरोप थोपरेर परेर नहुने दावी समेत गरेका छन् अब कोरा नारा छोडौँ सही प्रकारको राज्य पद्धतिका निम्ति सोचौँ सबै खाले गल्ती सच्याउनेतिर लागौँ देशलाई थाहा पाइपाई बर्बादीतिर नदेखलौं शुभकामना सन्देशमा पूर्वराजा शाहले बताएका छन् उनले राजनीति र राज्य सञ्चालनको प्रक्रियाको इमान्दारिताका अभावका कारण देशमा व्यतिथि अविश्वास द्वन्द जटिलता देखिएको टिप्पणी गरेका छन् जनताहरूमा तीव्र आक्रोश फैलिएको छ र यो आक्रोशलाई राजनीतिक दलहरूले अब साम्य पार्न नसक्ने गम्भीर खतरा देखिएको समेत उनले बताएका छन् राजनीतिक दल र त्यसका जिम्मेवार नेताहरूले बोलेका तथा सम्झौता र सहमतिको ठूलो अर्थ रहन्छ मतिमत मान्यता र नीति निर्णय भद्रताले गर्ने तर स्वयं अभद्र भएर सहमति तोड्ने कुरा राजनीति र राज्य प्रणालीमा बान्छय हुँदैन आज उत्पन्न व्यतिथि अविश्वास द्वन्द जटिलताको जड पनि त्यही हो उनले बताए उनले जानेर वा नजानेर देशका विभिन्न पक्षबाट भएका कमजोरीका कारण गौरवशाली इतिहास बोकेको देशले धेरै दुःख पाएको समेत दावी गरेका छन् उनले सरकारको आर्थिक नीतिमा समेत प्रश्न गरेका छन् हाम्रो सरकारी ढुकुटी र सञ्चालित वित्तीय संस्थाहरूको आर्थिक कारोबार आम विपन्न वर्गको उत्थानमा परिचालित भएको छैन सीमित व्यक्ति र सानो घेराका परिवारमा मात्र त्यसको लाभ खुम्चिन गयो भन्ने पनि आम जनगुनासो सुनिएको छ उत्पादन आर्जन एवं समुचित वितरण र परिचालनमा उपयुक्त ध्यान ध्यानिँदा जनसाधारणमा समस्या तथा आक्रोश बढ्नु स्वाभाविक हो युवा पिँढी विद्यमान प्रणाली र शासकीय गतिविधि प्रति पूर्णतया असन्तुष्ट हुँदै गएको देखिन्छ जनताहरू उनले बताएका छन् यस्तो छ शाहको शुभकामना <laughs> श्रीपास महाराज धिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट नयाँ वर्ष दुई हजार अस्ी सालको उपलक्ष्यमा बक्सेको सन्देश नेपाली दिदीबहिनी तथा दाजुभाइहरू विक्रमसम्म दुई हजार उनासीलाई विदाई गर्दै अहिले हामी दुई हजार असीमा आइपुगेका छौँ नयाँ वर्ष प्रारम्भको यो अवसरमा हिमाल पहाड तराई र मधेस देश र बाहिर बसेका समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइको जीवन व्यवहारमा सुख शान्ति सन्तुष्टि तथा प्रगतिको शुभकामना व्यक्त गर्दछौँ राजनीति र राज्य सञ्चालनको प्रक्रियामा इमान्दारिताको ठुलो महत्त्व रहन्छ राजनीतिक दल र त्यसका जिम्मेवार नेताहरूले बोलेका तथा सम्झौता र सहमतिको अझ ठुलो artar मती मत मान्यता नीति निर्णय भद्रताले गर्ने तर स्वयं अभद्रतापूर्वक सहमति तोड्ने कुरा राजनीति र राज्य प्रणालीमा बान्छनीय हुँदैन आज उत्पन्न व्यतिथि अविश्वास द्वन्द्व र जटिलताको जड पनि त्यही नै हो हालैका दशकहरूमा जानेर नजानेर देशका विभिन्न पक्षहरूबाट जे जस्ता कमजोरी भए त्यसबाट यो गौरवशाली इतिहास बोकेको हाम्रो देशले धेरै दुःख पाएको सबैले महसुस गरेका छन् त्यसैले आन्तरिक सद्भाव र एकता महत्त्वपूर्ण संस्थाहरूको सबलता अन्तर्राष्ट्रिय सम्मान सबैमा गम्भीर आँच पुगेको छ यति बेला हाम्रो सरकारी ढुकुटी र सञ्चालित वित्तीय संस्थाहरूको आर्थिक कारोबार आम विपन्न वर्गको उत्थानमा परिचालित भएको छैन सीमित व्यक्ति र सानो घेराका परिवारमा मात्र त्यसको लाभ खुम्चिन गयो भन्ने पनि आम जनगुनासो सुनिएको छ उत्पादन आर्जन एवं समुचित वितरण र परिचालनमा उपयुक्त ध्यान नदिँदा जनसाधारणमा समस्या तथा आक्रोश बढ्नु स्वाभाविक हो युवा पिँढी विद्यामान प्रणाली शासकीय गतिविधिप्रति पूर्णतया असन्तुष्टि हुँदै गएको देखिन्छ विगत तिन दशक बढी समयको अनर्थ प्रयत्न त्न उप यिनीहरूको चरम विद्रोह अभाव देखिन थालेको छ यस्तो अवस्थामा कसैको मुख थुनेर धरपकड गरेर वा पुनरुत्थानको अर्थहीन आरोप थोपरेर हुँदैन त्यसैले अब कोरा नारा छोडौँ सबै प्रकारको राज्य पद्धतिका निम्ति सोचौँ सबै खाले गल्ती सच्याउनतिर लागौँ देशलाई था पाई पाई, पाई बर्बादीतिर नदेखलौँ नेपाली माटो नेपालको प्रकृति नेपालको मौलिक संस्कृति र आम नेपालीको आशा अनुभूतिलाई बुझेर अग्रगतितर्फ लागौँ सबैमा विगतको कमी कमजोरी प्रति क्षमाशील भावना जागोस् नयाँ वर्ष दुई हजार असी शून्य परिणामको होइन दशकाब्दी प्रारम्भको फलदायी अवधि बन्न सकोस् यही हाम्रो शुभेच्छा हो श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ जय नेपाल दुई साल वैशाख एक गति भनेर रा, पूर्व राजा ज्ञानेन्द्र शाहले यसरी शुभकामना सन्देश जारी गरेका छन् पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह राजनीतिमा सक्रिय हुन खोज्दै गर्दा राप्रपाका विभिन्न नेताहरूसँगको भेटक्रम र अब राजा चाहिन्छ भन्ने जनगुनासो सर्वत्र उठ्न थालेको भन्दै पूर्व समय आये का समय यो अवस्थाले जनतामा उत्साह छैन मुलुकमा भविष्यप्रति र भविष्य निर्माणको कुनै भरोसा छैन दायित्व के गर्ने के गर्नु नहुने के न्यायिक मूल्य के हो के होइन यी सबै कुराको निराकरण कसले गर्ने कोबाट हुने देश र जनता सामु खटिएको ज्वलन्त प्रश्न यही हो देशका प्रति वफादारी र जनताप्रति उत्तरदायी भएर काम गर्ने विधि व्यवस्था सङ्गठन एवं प्रतिनिधित्वको सही पात्र आज देशले खोजी रहेको छ प्रयोग र अभ्यासबाट नै देशलाई बचाउने र बनाउँदै जाने हो देशका मौलिक मूल्य र सही विकल्पतर्फ हाम्रो मनोभाव बढ्दो रूपमा पाइन्छ पुर्खाले आर्जेको यो स्वाधीन राष्ट्रलाई असफलतातिर धकेल्नु हुन्न भन्ने आम भावना रहेको छ आफ्ना सनातनी मूलभूत महिमालाई बिथोलेर केही संरचना बदलेर केही नामान्तर गरेर सुन्दर नौलो नेपाल भई भइहाल्दो रहेनछ त्यसैले बलियो मियोमा आबद्ध भएर राम्रो र दरिलो नेपाल बनाउन हामीमा दिव्य चेतना आउनु आवश्यक छ नेपाल निरन्तर देशी विदेशीहरूको क्रिड भूमि पनि भयो भन्ने जनगुनासो छ त्यसैले स्वतन्त्र सार्वभौम नेपाललाई आफ्नै अस्तित्वमा अराएर समुन्नत सक्षम र समृद्धिको पुननिर्माणमा ध्यान दिनुपर्ने देखिन्छ नेपाललाई फेरि महान बनाउनु परेको छ आफ्नै देशमा मौका नभएर हो कि वा नखोजेर हो रोजगार र कमाउनु भनेर दिनुहुँ हजारौँको सङ्ख्यामा नेपाली युवा युवती विदेशी रहेका छन् एकातिर रह होनहार नागरिकहरू बाहिर गएर भूभाग र हामीलाई उजाड पारिरहेका छन् भने अर्कातिर बाहिरहरूलाई भित्र्याउने र वास्तविक नेपालीलाई धरापमा पार्दै जाने प्रति चासो र चिन्ता बढेको छ विश्वका दुई ठुला मुलुकका बिचमा अवस्थित हाम्रो देशको धर्म संस्कृति सभ्यतामाथि केही समय यता घातक प्रहार हुँदै आएको छ ढे दशकको राजनीतिक अभ्यासले कस करेक्सनको अपरिहार्यता सिद्ध गरेको छ हाम्रो राष्ट्रियता र इतिहास सर्वाधिक सङ्कटापन्न स्थितिमा छ हाम्रा मौलिक धार्मिक सांस्कृतिक मान्यताहरू विस्थापित गर्ने क्रमलाई तीव्रता दिएको छ पराष्ट्र नीति असन्तुलित भइदिँदा राष्ट्रहित र रा सुरक्षा सङ्कटग्रस्त बन्दै गएको छ व्याप्त भ्रष्टाचारले समाज र व्यवस्थालाई पथभ्रष्ट तुलाएको छ सर्वसाधारणको जैनिक दैनिक जीवनलाई सकसपूर्ण बनाएको छ विद्यमान संविधान र व्यवस्थाको रक्षा गर्न खोज्दा देशलाई दाउमा लग्ने अवस्था बनेको छ पहिले पनि हामीले भनिसकेका छौँ हाम्रो कुनै कार्यले देश कहिले पनि हार्न हुँदैन